एमसीसी परियोजनालाई सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक मलाई गाली नगर्नु होला अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ प्रधानमन्त्रीले एमसीसी पारित गर्नको लागि के विपक्षी दलसँग सहमतिको प्रयास गर्न खोज्नुभएको प्रधानमन्त्रीजीले प्रधानमन्त्रीजीको सम्मानले प्रधानमन्त्रीजीको दायित्व हो कि संसदलाई सुचारू रूपले सञ्चालन गर्ने र त्यत्तिकै दायित्व मैले बार बार भनेको छु संसदलाई जीवन्त बनाउनका निमित्त प्रमुख प्रतिपक्षी दलको पनि त्यत्तिकै दायित्व र भूमिका रहन्छ र संसदलाई सुचार गरेर एमसिसीको बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस् यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक रूपले भएको छ आजको बैठकमा माओवादी र समाजवादीको चाहिँ भनाइ के रह्यो हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र 8 गते 10 बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ अब कार्य व्यवस्थामा यो छलफल हुन्छ।